एक आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यको क्रम सङ्ख्या 83, 84 र 85 मा उल्लेख भए बमोजिम गण्डकी त्रिभुज आयोजना आर्थिक दृष्टिकोणले महत्त्वपूर्ण छ। गण्डकी त्रिभुजमा पर्ने बुटोल पोखरा कोष्ठमा सिद्धार्थ राजमार्ग सडक खण्डलाई डेडिकेटेड 2 लेनमा स्तरोन्नति गर्ने कार्य कहिलेदेखि सुरु गर्ने र कहिलेसम्म सम्पन्न गर्ने लक्ष्य सरकारले लिएको छ। साथै हिउँदमा विद्युत आयात र वर्षातमा निर्यात गर्ने व्यवस्थाको अन्त गर्दै हिउँद वर्ष निरन्तर विद्युत निर्यात गर्ने अवस्थामा पुर्याउनका लागि जलाशययुक्त जलविद्युत आयोजना निर्माण गर्नुपर्दछ। यसका लागि आँधी खोला उच्च बाँध विद्युत आयोजना पनि प्राथमिकताका साथ गर्नुपर्ने एउटा आयोजना भएकोले यस आयोजनाको वर्तमान अवस्था के हो र कहिलेदेखि सुरु गर्ने सरकारले तयारी गरेको छ। नम्बर 2, मुलुकको वर्तमान आर्थिक अवस्थालाई सुधार गर्नका लागि आर्थिक सुशासन अपरिहार्य विषय हो र आर्थिक सुशासन कायम गर्न गैर सरकारी कारोबारको अन्त्य गर्नुपर्दछ। गैर कानुनी कारोबार अन्त्य गर्नका लागि सरकारको के तयारी छ? धन्यवाद। यसो नगरौँ, मैले कुनै गाली गलौज कसैलाई गरेको छैन, मैले खालि सचेत गराएको। आवेश उत्तेजनामा आउनुपर्ने कुनै आवश्यकता छैन। धन्यवाद। सभामुख महोदय, बजेट वक्तव्यमा उल्लेख भएको भरतपुर, बुटवल, पोखरा, मुगलिन, भरतपुरलाई 3वटा कोणमा राखेर गण्डकी आर्थिक त्रिभुजको परियोजना निजी क्षेत्रसँग सहकार्यमा एकीकृत विकासको अवधारणा अनुरूप नमुना विकास अभियान सञ्चालन गर्ने गरी भनेर ल्याइएको कार्यक्रम हो। यस कार्यक्रमबाट यातायात पूर्वाधारको विकास मात्र नभएर औद्योगिक विकासका साथै ऊर्जा क्षेत्र, कृषि तथा पर्यटन क्षेत्रको विकास एवं रोजगारीका अवसरहरू सिर्जना हुने विश्वास गरिएको छ। प्रस्तुत गण्डकी त्रिभुज आयोजना अन्तर्गत पर्ने बुटोल पोखरा सिद्धार्थ राजमार्ग सडक खण्डलाई 2 लेनमा स्तरोन्नति गर्न चालु आर्थिक वर्षमा बजेट विनियोजन गरिएको छ भने सिद्धबाबा सुरुङ मार्गको कार्य अन्तिम चरणमा पुगेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकबाटै काम गर्ने गरी बजेट कार्यान्वयन कार्ययोजना तयार भइसकेको छ। यस सन्दर्भमा साउन महिनाबाटै काम अगाडि बढाउने गरी सम्बन्धित निकायलाई निर्देशन समेत भइसकेको छ। प्रस्तुत सडकलाई सुरक्षित, छिटो गतिमा आधुनिक एवं आर्थिक करिडोरको रूपमा विकास गर्न निजी पुँजी समेत परिचालन गर्ने गरी नवीनतम विधिमा विकास सहायता समेत परिचालन गर्ने गरी प्रक्रिया अगाडि बढाइएको समेत जानकारी गराउन चाहन्छु। यसमा यद्यपि यो त्रिभुज गण्डकी आर्थिक त्रिभुज परियोजना भन्ने जुन छ, यो कति पर्याप्त अध्ययन, कति विश्लेषण, सम्भाव्यताको अध्ययन, कति विषयहरू नबाच्ने गरी ल्याइएको छ, त्यो अलिकति हेर्नु त पर्ने छँदैछ। त्यो हेरिनेछ। फेरि पनि यो विकास निर्माणसँग आएको कुरा हुनाले यसमा रहेका कमीहरूलाई करेक्सन गरेर सच्याएर र यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयनमा अगाडि बढाइनेछ। म त्यो मान्यज्यूलाई आश्वस्त पार्न चाहन्छु। मान्यज्यूले उठाउनु भएको दोस्रो विषय आँधी खोला उच्च बाँध विद्युत आयोजनाको सम्बन्धमा स्पष्ट गर्न चाहन्छु। स्याङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिका मोतीचौरको आँधी खोलामा प्रस्तावित बाँधस्थल र गल्याङ नगरपालिकाको वडा नम्बर 3 मा विद्युत गृह रहेको आँधी खोला जलाशययुक्त जलविद्युत आयोजनाबाट 180 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ। हालसम्म यस आयोजनाको पूर्व सम्भाव्यता अध्ययन गर्ने कार्य सम्पन्न भई वातावरणीय अध्ययन कार्य स्वीकृत भइसकेको छ। हालसम्मको अध्ययनबाट आयोजना निर्माण गर्न प्राविधिक रूपमा उपयुक्त देखिएको छ। यस आयोजनाको निर्माण गर्न गल्याङ नगरपालिकामा 712 घरहरू विस्थापित गर्नुपर्ने चुनौती भने रहेको छ। यस आयोजना निर्माणका लागि मोडालिटी टुङ्ग्याई लगानी जुटाउने, अपडेटेड फिजिबिलिटी एन्ड डिटेल डिजाइन रिपोर्ट तयार गर्ने, बोलपत्र आह्वान गरी निर्माण गर्ने लगायतका कार्य स्वीकृत कार्ययोजना अनुसार अगाडि बढाउने विश्वास दिलाउन चाहन्छु। मान्यज्यूले उठाउनु भएको अर्को विषय
आर्थिक सुशासन कायम गर्ने सम्बन्धमा प्रश्न गर्न चाहन्छु। वित्तीय अपराधको प्रभावकारी नियन्त्रणका लागि जोखिममा आधारित मूल्याङ्कन प्रणाली अवलम्बन गर्ने, अधिक जोखिम रहेका क्यासिनो, बहुमूल्य धातु, सहकारी, घर जग्गा, विप्रेषण र बैङ्किङ क्षेत्रको सघन सुपरिवेक्षण गर्ने व्यवस्था मिलाइनेछ भने भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अनुरूप भ्रष्टाचारको दृष्टिले उच्च जोखिमका क्षेत्र पहिचान गरी नियन्त्रणका लागि एकीकृत रूपमा प्रवर्धनात्मक, निरोधात्मक तथा उपचारात्मक उपाय अवलम्बन गरिनेछ। राजस्व चुहावट नियन्त्रण गरी गैरकानुनी आर्थिक कारोबार हुन नदिन सम्बन्धित निकायलाई क्रियाशील बनाई समन्वयात्मक रूपमा परिचालन गर्नुको साथै चोरी निकासी एवं पैठारी नियन्त्रणका लागि संयुक्त गस्ती परिचालन र छड्के जाँच तथा सुराकी परिचालनलाई प्रभावकारी बनाइनेछ। राजस्व परिचालनलाई प्रभावकारी बनाई आर्थिक सुशासन कायम गर्न केन्द्रीय बीजक अनुगमन प्रणाली, आशीकुडा प्रणाली, VCTS सूचना प्रणाली, भूमि व्यवस्थापन तथा अभिलेख सूचना प्रणाली बीच अन्तर आबद्धता कायम गरी एकीकृत करदाता सूचना प्रणालीको विकास गरिनेछ। यस्तै आयात हुने मालवस्तुको मूल्याङ्कनका लागि नियमित बजार सर्वेक्षण गरी सङ्कलन गरिएको सूचनाका आधारमा तथ्यपरक र वास्तविक भन्सार मूल्याङ्कन प्रणाली विकास गरिनेछ। स्रोत परिचालनको दबावलाई न्यूनीकरण गर्न राजस्व परिचालनका अन्य क्षेत्र परिचालन गरी राजस्वको दायरा विस्तारलाई थप प्रभावकारी बनाइनेछ। आन्तरिक ऋणलाई समेत पुँजीगत प्रकृतिका ठूला पूर्वाधार निर्माणमा केन्द्रित गर्दै जाने व्यवस्था मिलाइनेछ। आर्थिक क्रियाकलापमा आएको सुस्ततालाई सम्बोधन गर्नुपर्ने अवस्था रहेको छ। विगत वर्षमा विधि प्रक्रिया पूरा गरी कार्य सम्पन्न गर्ने क्रममा विधि सम्मत रूपमा सृजित दायित्व यकिन गरी चालु आर्थिक वर्षभित्र भुक्तानी गर्ने व्यवस्था मिलाइनेछ। चालु आर्थिक वर्षको मौद्रिक नीतिलाई थप लचिलो बनाई मुलुकको व्यावसायिक वातावरणमा थप सुधार गरिनेछ। मिटर ब्याज, सहकारी, लघुवित्तका क्षेत्र तथा क्रिप्टोकरेन्सीको प्रयोग तथा हुन्डी लगायतका माध्यमबाट ठगीका घटना बढ्दै गएकाले यस प्रकारका आर्थिक अपराधका घटनामा विद्यमान स्रोत साधन र उपलब्ध जनशक्तिबाट प्रभावकारी रूपमा अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याइनेछ।